एभ्रिवान वेलकम ब्याक टु माई च्यानल है। आज चाहिँ म करप तिलहरी बनाउन गइरहेको छु। हिजो काम भएर हिजो रातिसम्म बसेको थिएँ अनि आज बिहान आएर मैले ड्राइगनवाला सकेँ अनि त्यसपछि अहिले चाहिँ दिउँसो भएको छ। म सुन लिएर आइसकेँ। अब करप तिलहरी बनाउँछु है त। सबले अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि बनाउने तरिकाहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा थुप्रैवटा भिडियो छ, धेरैवटा भिडियो छ है। सबले त्यहाँ हेर्नु होला मजाले। त्यही हो। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनली मैले चाहिँ यो गालीवरी साइजहरू सबै गरिसकेँ है। अनि अब चाहिँ यसलाई मिसिनमा पेल्नु पर्ने हुन्छ पाता बनाउनको लागि। अनि हाम्रो मिसिन चाहिँ उता छेउमा छ है। अब चाहिँ म पाताहरू पेल्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त साइजहरू कति राख्छु भनेर। यो चाहिँ आधी तोलामा दुईटा बनाउनु पर्ने छ। अनि पातामा चाहिँ 39 लौ जति राख्नु पर्ने हुन्छ है। अनि अब पाताहरू पेल्छु अनि देखाउँछु है त। फाइनली मैले चाहिँ यसको पाता गरिसकेँ है। अनि पाताको साइज चाहिँ 4.5 राखेको छु अनि लम्बाइ चाहिँ 7मा 2 लाइन राखेको छु है त। अनि अब चाहिँ म यो रसाउँछु अनि त्यसपछि खाल्न सुरु गर्छु। अनि कसरी हान्ने भनेर म तरिकाहरू पनि देखाउँछु है त। सबले हेरेर साथ दिनु होला है। फाइनली मैले चाहिँ यसमा यो सबै रसाइसकेँ है। अनि अब चाहिँ म यसमा धुप भर्छु अनि त्यसपछि कोप्राएर मात्र धुप झारेर खाल्छु है। किनभने चाहिँ सुरुमै गिलो धुप लाएर कोप्रायो भने सजिलोसँग गर्न सकिन्छ। त्यही भएर चाहिँ म त्यसरी गर्छु। अनि अब हेर्नु है त कसरी गर्ने म सबै देखाइहाल्छु हजुरहरूलाई। फाइनली मैले चाहिँ यो कोप्राइसकेँ है। गिलो धुपमा गर्दाखेरि चाहिँ यसरी सजिलैसँग कोप्राउन सकिन्छ। अनि अब चाहिँ म यो धुपहरू झार्छु अनि यो छेउको भाग खाल्छु है। अनि खालेर उकास्छु अनि यसमा फेरि धुप भरेर अनि चाहिँ बुट्टा हान्न थाल्छु है त।
कसरी गर्छु अब हेरिहाल्नुहुन्छ। अनि नबुझेको कुराहरू केही भयो भने चाहिँ हजुरहरू सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अर्को भिडियोमा बुझाउने कोसिस गर्नेछु है त। फाइनली मैले चाहिँ यो करप तिलहरी खालिसकेँ है। खालेर अनि फुका उकास्ने तरिका चाहिँ मेरो यस्तो छ है। अनि अब चाहिँ म यसमा धुपहरू भर्छु अनि हजुरहरूलाई बुटा हानेर देखाउँछु है त एकैचोटि। अनि कसरी हान्ने पनि अलिअलि मेन पार्टहरू म देखाउँछु, सबले हेरेर साथ दिनु होला। यसमा चाहिँ मैले धुप हालिसकेँ है। अनि अड्डाउन चाहिँ म यसरी अड्डाउँछु धुप भर्नको लागि। अनि त्यसपछि मेन कुरा भनेको हामीले धुप भर्नु अगाडि यस्तो यो तलपट्टिको भागमा चाहिँ यसरी धुप घुमाउनुपर्छ, यो तल यसरी बस्ने भागमा, किनभने यहाँनिर हावा भरेर यो नभरिन सक्छ, त्यही भएर चाहिँ यसरी घुमाउनुपर्छ। अनि अब चाहिँ यो सेलाइसकेपछि म एकैचोटि हान्ने तरिकाहरू सबै देखाउँछु है त। मैले चाहिँ माथिको काँडाको भागहरू सबै हानिसकेँ है। अनि अब यसलाई यसरी निकालेर अब स्ट्यान्डमा राखेर हान्नुपर्छ यो साइडको भाग चाहिँ। अनि माथिको र यो साइडको भाग हान्ने तरिका एउटै हो है। सुरुमा यता खोल्ने यो भागहरू सबै, अनि यताबाट यसरी मिलाएर तानेर टुप्पीमा ल्याउने, अनि माथिबाट त्यही हो सुरुमा मैले गरेँ जस्तै। अनि सबले हेरेर साथ दिनु होला है त। अब चाहिँ म यो बुट्टा हान्न सुरु गर्छु है त साइडको भागहरू।
फाइनली मैले चाहिँ यो करप तिलहरी हानिसकेँ है दुइटै। अनि अब चाहिँ यो धुपहरू झार्छु अनि त्यसपछि कडी लाउनु पर्ने छ है। कडी यहाँ छ कि यो कडी चाहिँ यसमा लाउनु पर्ने छ अनि बल झुन्डिने। अनि यति गरेपछि चाहिँ आजको यो काम सकिन्छ है त। अनि अब अगाडि भिडियोमै हेर्नु होला, म फेरि यो धुपहरू झार्छु अनि अर्कोमा यो झुम्काहरू लाउँछु है त। मैले चाहिँ यस्तो यो करप तिलहरीमा सबै बलहरू पनि लगाइसकेँ है। अनि यहाँ चड्का बसेर छु, अब चाहिँ यसमा हालिदिन्छ। अनि यो यस्तो गऱ्यो भने चाहिँ यहाँ लागेको स्वागहरू सबै जान्छ, फोरहरू पनि सबै खान्छ अनि ठ्याक्क एकुरेट वेट आउँछ है। त्यसपछि चाहिँ यो सुकाएर अनि वेट गर्छौँ अनि त्यसपछि ठ्याक्क त्यसको वेट अनुसार चाहिँ हामीले यसको वेट हाल्नुपर्ने हुन्छ है त ट्यागमा। अनि यो चड्का गरिसकेपछि चाहिँ म वेटहरू गरेर अनि यसलाई भर्छु है त। अनि सबले हेरेर साथ दिनु होला है, भिडियोलाई अन्तिमसम्म हेर्नु होला सबै। फाइनली मैले चाहिँ यसको वेटहरू नि गरिसकेँ। अनि यो 51 अनि एउटा 52मा रेडी भएको छ। अनि अब चाहिँ म यसको यो मुखको भागहरू बचाउँछु अनि त्यसपछि गेरुहरू लाएर फिटिङहरू गर्छु अनि हजुरलाई देखाउँछु है त। सबै गरिसकेपछि कस्तो भयो सबले हेर्नु होला है।